You like a lonely man without me, you're not like everyone. That's he's why I choose you. You're the one who can make me happy. Oh, you know you're in love when you come for the sea. Because we are the scenery better than trees. You like a lonely man without me, you're not like everyone. That's he's why I choose you. You're the one who can make me happy. Oh, you know you're in love when you come for the sea. Because we are the scenery better than trees. Everything I do, baby, you know that it's all for you. Oh, you know you're in love when you come for the sea. Because we are the scenery better than trees. किन मैले खोला खोला जङ्गल जाने भनेपछि चाहिँ आफै रेडी हुनुपर्छ। खोला भनेपछि अहिले पानी हुँदैन।
अहिले चाहिँ हामी यहाँनिर भन्ज्याङ भन्ने ठाउँमा आइपुगेको छौँ। भन्ज्याङ यहाँदेखि तलदेखि खोलादेखि यहाँ माथि डाँडा चढ्नु पर्छ। अनि यहाँदेखि फेरि अब मुनि खोला झर्ने अनि खोलाको बाटो जाँदैछु। ल लगभग 10 मिनटमै निकै गलेको जस्तो फिल भइरहेको छ। हेरौँ कति गाह्रो पर्छ आज। अहिले चाहिँ हामी त्यो माथि भन्ज्याङबाट झरेर मुनि खोला आइपुगेको छौँ होइन। अर्को ट्रायल बाटो भनेको यताबाट पनि छ। यो बाटो चाहिँ तल रत्त खोला यो खोला चाहिँ गएर रत्त खोलासँग मिसिन्छ। त्यो रत्ता आउँदाखेरि रत्ताबाट खोला फुटेर आउँदाखेरि यो बाटो आउने हो ट्रायलमा चाहिँ। ट्रायल चाहिँ हामी चाहिँ यता अर्को सर्टकट बाटो अर्को बाटो आएको। अब चाहिँ हामी बैग भिजो अलिकति निस्किनु। अहिले चाहिँ हाम्रो क्यामेराको ब्याग भिजेर हामी चाहिँ फेरि गइरहेको रहेछ यहाँ चाहिँ।
हामीले चाहिँ अघि बाटो भुलेर अर्को बाटो छिरेर एकछिन चाहिँ हराएको थियो त्यता छ त पछाडि छ जङ्गलको बाटो जङ्गलभित्र चाहिँ हराएको थियो अहिले चाहिँ एउटा सानो बाटो भेटेको छौँ है सायद बाटो भेट्यौँ जस्तो लागेको छ झन्डै आधी घन्टा बाटो हराएर जङ्गल घुमे पछाडि चाहिँ बजारले हामीले एउटा सानो बाटो भेटेको छौँ सायद यो बाटोले पुऱ्याउँछ होला फाइनल्ली आजको हामीले सोचेको हामीले हाम्रो डेस्टिनेसन आइपुगेको छौँ अनि त्यही डाँडाको फेदमा आउने यो नाङ्गे चुलीको फेदमा आउने भनेर सोचेर ल्याएको यहाँनिर आइपुग्यो यहाँनिर एक दुईवटा घर पनि देखेको छु अब अलिकति माथिसम्म हामी जान्छौँ अनि यहाँ त्यहाँदेखि एकछिन बसेर हामी फेरि फर्किँदैछु रिटर्न हुने Happy
अहिले चाहिँ हामी तामा हन्टिङमा हिँडिरहेछौँ। यहाँ चाहिँ बाँसको बोटहरू अलिक धेरै देखेकोले आउँदैछु, किन बाँसको बोटहरू अलिक धेरै देखेकोले यतातिर धेरै छ कि भन्ने आशमा हामी यतातिर आउँदैछौँ। छैन, झुक्कायो। यहाँ चाहिँ झ्याङ मात्रै ठुलो छ जस्तो छ, माल चाहिँ छैन जस्तो छ। माल छैन। त्यो चाहिँ के गरेको छैन। यसको खोइ सुईले नै हान्नुपर्छ।